नमस्कार। ब्रह्मकुमारीसको प्रस्तुति जीवन र जगत हेरेर बस्नुहुने सम्पूर्ण महानुभावमा यहाँहरूलाई ओम शान्तिको न्यानो अभिवादन छ। आदरणीय दर्शक महानुभाव, हामीले परमपिता परमात्माको जुन पथमा हिँड्ने पथ प्रदर्शकहरू मध्येमा धर्म आत्माहरूलाई हामीले स्मरण गर्न सक्छौं। धर्म आत्मा मध्येमा बुद्ध, महात्मा बुद्धको नाम एउटा एसियाकै ताराको रूपमा हामीले पाउँछौं र बुद्ध धर्म अन्तर्गत हामीले पञ्चशील जुन छ, पञ्चशील अर्थात् जीवनलाई र जगतलाई एउटा सन्तुलन रूपमा अगाडि बढाउनको लागि मानवले गर्नुपर्ने कर्तव्यको समाहित कुराहरू, मानवका कर्तव्य निष्ठामा हामी कसरी हिँड्नु पर्दछ, मानव जीवनलाई हामीले कसरी सञ्चालन गर्नु पर्दछ भन्ने कुरालाई पञ्चशीलमा धेरै राम्रोसँग समायोजन गरिएको छ। त्यसमध्येमा हामीले पञ्चशीललाई हेर्दाखेरि या त्यसको महिनतम तरिकाले अध्ययन गर्दाखेरि पारिवारिक पञ्चशील, एउटा व्यक्तिगत पञ्चशील, सामाजिक पञ्चशील, त्यसैगरी एउटा वैश्विक पञ्चशील र सार्वभौम पञ्चशीलको बारेमा हामीले त्यसको चर्चा हामीले गरिरहँदा त्यसभित्रको अझै आध्यात्मिक पञ्चशीलको बारेमा आज हामीले चर्चा गर्न गइरहेका छौं। हुन हाम्रो जीवनको हामीले यो सबै प्रक्रियालाई हेर्दाखेरि हरेक पञ्चशील आफैमा नै एउटा गहनतम रहस्य बोकेको छ। त्यसमध्येमा पनि जुन आध्यात्मिक पञ्चशील छ, त्यो पञ्चशीलले हरेक मानव, हरेक वर्ग, हरेक प्रान्त, हरेक लिङ्ग, हरेक स्तर र हरेक एउटा देशका व्यक्तिहरूलाई, हरेक धर्मका व्यक्तिहरूलाई त्यसले समायोजन गरेको छ। त्यसैले त्यसको बारेमा आज हामीले चर्चा गरिरहँदा यो 5 वटा पञ्चशीललाई हामीले यसको विभिन्न महिनताले हामीले यसको चिन्तन गर्नेछौँ। सर्वप्रथम यो आध्यात्मिक पञ्चशीलमा हामीले पहिलो पञ्चशीललाई लिन सक्छौँ। पहिलो पञ्चशीलमा भनिएको छ कि कर्मप्रति अटुट आस्था हुनुपर्दछ। हामीले जुन कर्म गर्दछौँ त्यसको प्रतिफल भाग्यको रूपमा प्राप्त हुन्छ। हामी एउटा हरेक व्यक्ति यो कर्म क्षेत्रमा उभिरहँदा, कर्म क्षेत्रमा आइरहँदा हामीले कर्म हामी गरिरहेका हुन्छौँ। तर कर्म 3 प्रकारका हुन्छन्। हाम्रो आत्माले यो शरीरद्वारा कर्म गर्दाखेरि एउटा विकर्म, अर्को सत्कर्म, एउटा अकर्म, 3 प्रकारका कर्म गरिन्छ। चाहे हामी एउटा घरमा पनि छौँ या हामी व्यवसायमा छौँ या हामीले कुनै पनि कुरा दैनिक कार्य हामी गरिरहेका हुन्छौँ, तर पनि त्यो कार्यभित्र पनि 3 प्रकारको कार्य चलिरहेको हुन्छ। त्यसैले जब हाम्रो कर्म गर्दा भाग्य प्राप्त हुन्छ या कर्मको फल या परिणाम प्राप्त हुन्छ, परिणाम पनि 3 प्रकारका हुन्छन्। विकर्मको परिणाम दुर्भाग्य हुन्छ, किनकि हामीले विकर्म अर्थात् यो कर्म इन्द्रियहरूद्वारा अन्यलाई बिगार्ने या दुःख दिने, कष्ट दिने या पीडा दिने या मानसिक रूपबाट पनि हुन सक्छ, शारीरिक रूपबाट पनि हुन सक्छ। त्यसैले हाम्रो जुन कर्मेन्द्रियबाट गरिएको कर्म अन्यको लागि घातक हुन्छ, दुःखदायी हुन्छ भने त्यस कर्मको परिणाम दुर्भाग्य हुन्छ। दुर्भाग्य अर्थात् भाग्य प्राप्त नभएर त्यो भन्दा पनि अझै कनिष्ठ त्यसको प्राप्ति हुन्छ। त्यसैले भाग्यको रूपमा दुःख, कष्ट, चोटपटक या यातना हामीलाई प्राप्त हुने गर्दछ। र कुनै कर्मबाट हामीले कर्म गरिरहँदाखेरि हामीले कर्म पुण्य पनि गरेका हुँदैनौँ र पाप पनि गरेका हुँदैनौँ। कतिजनाको एउटा मनको सहाय हुन्छ कि मैले यस्तो पुण्य काम गरेको छैन, तर मैले पाप पनि गरेको छैन, मैले पाप गर्दिनँ भने मैले पुण्य किन गर्नु पर्यो भन्ने भावना पनि राख्नुहुन्छ। तर हामीले जुन कर्म मैले पुण्य पनि नगर्ने र पाप पनि नगर्ने न्युट्रलमा रहेर या तटस्थतामा रहेर जुन कर्म गर्छु, त्यो कर्मको हामीलाई प्राप्ति भनेको अभाग हुन्छ। भाग हामीले प्राप्त गर्न सक्दैनौँ, किनकि त्यो कर्मबाट मैले कसैलाई सुख, कसैलाई सहयोग, कसैलाई प्रेम, कसैलाई सद्भावना मैले या बोलबाट या व्यवहारबाट या कर्मबाट कसैलाई उत्प्रेरणा दिने होला,
कसैलाई प्रेरणा दिनेवाला, कसैलाई हिम्मत दिनेवाला, कसैलाई सुख दिनेवाला, कसैलाई शिक्षा दिनेवाला। बोल जहाँ बोलिन्छ या कर्म जहाँ हुन्छ त्यो कर्म हामीले गरिन्छ भने त्यसबाट हामीलाई बल्ल भाग्य प्राप्त हुन्छ, नभए भने अभाग हुन्छ। भाग अर्थात् अभाग भनेको कनिष्ठ त होइन, तर जुन प्राप्त मैले आशा राख्छु राम्रो प्रतिफलको त्यो प्रतिफल प्राप्त हुँदैन। त्यसैले अभागबाट प्राप्त, अभाग भनेको मैले कुनै कर्म गर्दा अकर्म गरेको रहेछु जस कारणले गर्दा मलाई अभाग प्राप्त भयो। किनकि भाग्य भनेको भागबाट अपभ्रंश भएर भाग्य भएको हैछ। भाग भन्ने शब्दबाट अपभ्रंश भएर अभाग अर्थात् भाग्य जहाँ छैन, भाग जहाँ छैन त्यसलाई अभाग भनेर भन्यो भने भाग्य जहाँ छ, जुन भाग मैले पाएँ, सुखको भाग या सहयोगको भाग मैले पाएँ भने यसको मतलब मैले राम्रो कर्म, भाग हुने कर्म गरेको रहेछु भन्ने बुझिन्छ। यसै गरेर हामीले तेस्रो नम्बरको जुन कर्म छ त्यसलाई सौभाग्य भनेर भनिन्छ। सौभाग्य अर्थात् हामीले सत्कर्म गरिन्छ, जहाँ सत्कर्म गरिन्छ त्यसलाई पुण्य पनि भनेर भनिन्छ, त्यसलाई सकारात्मक कर्म पनि भनिन्छ, या त्यसलाई हामीले राम्रो कर्म, पोजिटिभ कर्म पनि भनेर भनिन्छ। भनी त्यो सत्कर्म हामीले जहाँ गर्छौँ, हाम्रो इन्द्रियहरूले, एउटा हुन्छ इन्द्रिय बाहिरका इन्द्रिय जहाँ हामीले कर्म हामीले गर्छौँ भने, एउटा हुन्छ आन्तरिक इन्द्रिय जसलाई मन भनिन्छ, वचन कर्म जुन संस्कार छ, यसबाट पनि हाम्रो कर्महरू भइरहेको हुन्छ। पनि यसबाट हाम्रो कर्मेन्द्रियबाट, सूक्ष्म कर्मेन्द्रिय र स्थूल कर्मेन्द्रियबाट जुन कर्म हामीले गरिन्छ र त्यो कर्ममा सत्कर्म त्यहाँ मिसिएको छ, सद्भावना या सुख, शान्ति, आनन्द, हामीले सहयोग गर्ने भावना मिसिएको छ भने त्यसबाट हामीलाई सौभाग्य प्राप्त हुन्छ। सौभाग्य भनेको एउटा दुईटा मात्रै भाग्य होइन। सौभाग्य अर्थात् स्वस्थ राम्रो, हाम्रो बुद्धि राम्रो, हाम्रो छरछिमेकी राम्रो, हाम्रो कार्य गर्ने तरिका राम्रो। यसरी हामीले सौभाग्य प्राप्त गर्नको लागि हामीले सत्कर्म गर्नुपर्छ। त्यसैले पञ्चशीलको प्रथम पञ्चशीलमा भनिएको छ कि अटुट कर्मप्रति अटुट विश्वास हुनुपर्छ। जब अटुट हाम्रो विश्वास हुन्छ, हामीले राम्रो कर्म गर्नको लागि हामीलाई प्रेरणा जाग्छ र राम्रो कर्म हामीले गर्न सक्छौँ। दोस्रो नम्बरमा छ स्वावलम्बन अर्थात् आत्मावलम्बन अर्थात् आत्मविश्वास, आत्मप्रति स्वाभिमानी। हामी अभिमान अर्थात् शरीरको भानमा नआएर शरीरको सम्बन्ध, शरीरको रूप, शरीरको वैभव, शरीरका शिक्षा या शरीरको जे कुरा पनि शरीरसँग सम्बन्धित छ त्यो अल्पकालीन छ। जसरी हामी एउटा संसारमा एउटा बालपन बच्चा जन्मिन्छ, त्यसपछि बिस्तारै बिस्तारै त्यो बचपनबाट ऊ किशोर अवस्थामा जान्छ, युवावस्थामा जान्छ, प्रौढ अवस्थामा जान्छ र बिस्तारै ऊ वृद्ध अवस्थामा गएर अन्ततः उसको मृत्यु हुन्छ। त्यसैले हाम्रो शरीरको भान, यो जुन शरीर छ, यो शरीर पञ्चतत्त्वको शरीर जसरी त्यसको एउटा अवधि छ त्यस्तै यो शरीरको पनि अवधि छ। र शरीरका सम्बन्धी, शरीरको वैभव या शरीरको जुन पनि पद प्रतिष्ठा जे छ त्यो समय अनुसार त्यसको के हुन्छ त डेट एक्सपायर हुन्छ, त्यसको डेट सकिन्छ। त्यसै गरेर हामीले शरीरको भानमा नआएर आत्मालम्बन अर्थात् आत्माको विश्वास गरौँ। आत्मा अनश्वर छ, आत्मा अविनाशी छ, आत्मा शक्तिशाली छ, आत्मा अमर छ। त्यसैले आत्मा सदैव एउटै छ। आत्मा कहिल्यै पनि तल माथि या कहिल्यै पनि आत्माको रूप कहिल्यै पनि परिवर्तन हुँदैन। आत्मा जहिले पनि एकनाश भएको हुनाले जहिले पनि एउटा समरूपता, एउटा समस्वरूप हाम्रो हुनुपर्छ र आत्माप्रति अटुट हाम्रो विश्वास। आत्मा जुन यो शरीर पश्चात पनि हाम्रो आत्मा हुन्छ, त्यसैले आत्माप्रति अटुट हाम्रो विश्वास र आत्मालम्बन। कहिल्यै पनि हामी अन्यको एउटा विश्वासमा आधारमा परजीवी या परनिर्भरता या परतन्त्रबाट हामी सदैव स्वतन्त्र या आत्माको भानमा रहनेवाला हामी स्थितिमा रहन्छौँ भने हाम्रो जीवन सदा नै खुशहाल, सदा नै खुसियालीमा हाम्रो बित्न सक्दछ भनेर पञ्चशीलमा व्याख्या गरिएको छ। र तेस्रोमा छ कि मानव जीवनको जुन ऊर्जा छ, मानव जीवनको जुन उपलब्धि छ त्यो सत्प्रयोजनको लागि हुनुपर्दछ। भगवानले यो सृष्टिमा सबैभन्दा राम्रो कसैले रचना गर्नुभएको छ, केही रचना गर्नुभएको छ भने सबैभन्दा एकदम गहनतम सुन्दर भनेको मानव जीवन नै हो।
मानव जीवनमा त्यो एउटा क्रिएसन छ, परमात्माको त्यो सृजना छ, जहाँ अनौठो एउटा यो शरीर, यो जीव र आत्माको कम्बिनेसन एउटा अद्भुत छ, बेजोड छ, जुन अहिलेसम्म विज्ञानले बनाउन सकेको छैन। त्यसैले यस्तो जीवनको जुन ऊर्जा छ, हामीले यस्तो सोच्न सक्छौँ, हेर्न सक्छौँ। हेर्न त क्यामेराले पनि हेर्न सक्छ, तर त्यसले त्यसभित्रको भावना, त्यसभित्रको स्पन्दनलाई, त्यसभित्रको खुसी, त्यसभित्रको दुःखलाई त्यसले छुन र महसुस गर्न सक्दैन, अनुभव गर्न सक्दैन। तर मानव जीवनमा यस्तो रचना छ, यस्तो डाइनामिक एउटा शक्ति छ, त्यो ऊर्जा छ, त्यसले सुख, दुःख, राम्रो, नराम्रो, प्रेम, विभिन्न कुराको उसले अनुभव गर्न सक्छ भने यस्तो अनुभव गर्नेवाला जुन शक्ति छ या ऊर्जा छ, त्यो ऊर्जालाई हामीले सही रूपमा हामीले सत्प्रयोजन गर्नुपर्दछ। आजको जीवनमा हामीले देख्छौँ मानिसको जन्म हुन्छ, त मानिसको जीवनलाई एउटा बोझिलो मानेको एउटा यस्तो हामीले देख्न सक्छौँ। जीवन एउटा बोझ भइसके जस्तो यस्तो हामीले भनेको पनि सुन्छौँ र महसुस गरेको पनि हामी देख्छौँ। वास्तवमा जीवन बोझ होइन, हामीले त्यसलाई प्रयोग गर्न नजानेर हामीले त्यसलाई बोझ मानिरहेका छौँ। तर यो परमात्माको गिफ्ट भएको हुनाले, जसरी परमात्माले गीताको ज्ञानमा भन्नुभएको छ, यो संसार भनेको कुरुक्षेत्र हो, कर्मक्षेत्र हो, यसमा राम्रो भन्दा राम्रो अभिनय गरेर आफ्नो उत्कृष्टताको आफ्नो अवार्ड लिने, पुरस्कार लिने पुरस्कृत आत्मा बन्न भन्नुभएको छ। त्यसैले पुरस्कार भनेको परमात्माबाट सुख शान्ति प्राप्त गर्नको लागि पनि हामीले परमात्माद्वारा प्रदत्त, परमात्माबाट दिएको जुन आदेश अनुसार विकर्म नगरेर सत्कर्म हामीले गरिरह्यौँ भने साँच्चै नै हाम्रो अन्तर्मनले पनि हामीलाई सुख शान्ति दिइरहेको हुन्छ। सत्य कर्म गर्दा कसैले ताली बजाउन् नबजाउन्, कोही खुसी हुन् नहुन्, तर आफ्नो अन्तरात्मा खुसी भइरहेको हुन्छ, शान्ति भइरहेको हुन्छ, आनन्द भइरहेको हुन्छ। त्यसैले हामीले वैभवतिर हाम्रो बुद्धिलाई भट्काएर हाम्रो जुन जगत छ, जुन आत्माको, त्यसप्रति अटुट विश्वास राख्दै यो मानव जीवनको ऊर्जालाई हामीले सत्कर्मको लागि हामीले व्यतीत गर्दछौँ भने साँच्चै नै बल्ल हामीले सत्प्रयोजन, परमात्माले दिएको यो जीवन बल्ल सदुपयोग र सत्प्रयोजन हुन्छ। त्यसै गरेर हाम्रो पञ्चशीलको चौथौँ टपिक्समा भनिएको छ कि मानव जीवनको साधनामा हामी उत्प्रेरित हुनुपर्दछ। साधना अहिले हाम्रो जीवनलाई हेर्दाखेरि बिहानबाट लिएर साँझसम्म हामीले हरेक क्षेत्र, हरेक वर्गका मान्छेलाई लिन सक्छौँ कि हरेक आत्माहरू एउटा साधनाकोतिर अलिकता नगएर, किनकि जीवन भनेको साधना हो, जीवन राम्रोसँग सम्पादन गर्नु पनि साधना हो। साधना भनेको साँच्चै नै कुनै एउटा उपवास बसेर, व्रत बसेर, घरबारलाई छोडेर, सन्यास गरेर, हामी कफनी लगाएर हामी कतै मठ मन्दिरमा मठाधीश भएर बस्नु मात्रै साधना होइन। साधना भनेको हामी गृहस्थीमा छौँ भने पनि राम्रोसँग त्यो घरलाई, त्यो परिवारलाई, प्रत्येक परिवारको सदस्यलाई मिलाएर चल्नु पनि एउटा साधना हो। कलाकार छौँ भने त्यो कलामा हामीले कला गर्दै, कला गीत गाउँदै या नाच्दै पनि त्यसभित्रको मूल्य र मान्यतामा हामीले नछोडिकन अनुशासन सहित हामी अगाडि बढ्छौँ भने त्यो पनि एउटा साधना हो। आमा घरमा हुनुहुन्छ र उहाँले राम्रोसँग पकाएर इमान्दारीपूर्वक ल्याएको भोजनलाई राम्रोसँग पस्केर खान दिनुहुन्छ र त्यो खानाबाट बच्चामा एउटा पालना, एउटा परवरिश, राम्रो एउटा मूल्य र मान्यता युक्त हुन्छ भने त्यो पनि साधना हो। त्यसैले त्यो साधना, यो जीवनको हामी साधनामा गइरहँदा कतै कतै हामीले साधनको हामी पछाडि दौडिँदाखेरि साधनालाई हामीले बिर्सेको प्रतीत भइरहेको छ। हामीले देख्छौँ महाभारतको जब युद्धको निश्चित भइसकेको थियो, त्यसपछि जब श्रीकृष्णले रोजाउनु भयो अर्जुनलाई र दुर्योधनलाई, तिमीले कुन रोज्छौ भन्दा दुर्योधनले पहिला रोज्नु भयो, उहाँले अछोडी सेना रोज्छु भन्नुभयो। किनकि त्यहाँ युद्ध गर्न, परमात्मा युद्ध गर्नुहुन्न भने युद्ध नगर्ने शक्ति मलाई किन चाहियो र भनेर उहाँले वैभव रोज्नुभयो, अछोडी सेना रोज्नुभयो। त्यसको भन्नुको तात्पर्य आज मानिसले हामीले कर्म गरिरहँदा, साधनको पछाडि दौडिरहँदा कहीँ साधनाहरू छुटेका छन्। हामीले संसारमा अहिले देखिरहेका छौँ, अहिले आधुनिक जीवनसँगै विभिन्न साधनहरू आइरहेका छन्।
मानिसलाई जोड्नेहरू सम्बन्धहरू आइरहेका छन्। जस्तै हामीले अहिले डिभाइस मोबाइलकै कुरा गर्छौँ भने यो व्यक्तिलाई जोड्न आएको, सम्बन्धलाई राम्रो बनाउन आएको, मानव जीवनलाई अझै राम्रो जीवन त छँदैछ त्यसमा सुनमा अझै सुगन्ध थप्न आएको जुन डिभाइस छ, सानो मोबाइल छ, त्यो मोबाइलले मान्छेलाई जोड्नुको सट्टा अहिले धेरै पर पुर्याइरहेको पनि भान भइरहेको छ। किन भन्दा साधनामा हामीले जब कम समय दिन्छौँ र साधनमा हामीले धेरै समय दिन्छौँ भने त्यहाँ के हुन्छ त हाम्रो सम्बन्धहरू त्यहाँ विच्छेदन हुने सम्भावना हुन्छ। हाम्रो जीवनमा पनि साधनको लागि हामीले धेरै बिहानबाट साँझसम्म हामी दिनचर्यामा हेर्दाखेरि साधनकै पछाडि, वस्तुको पछाडि, व्यक्तिको पछाडि, सम्पत्तिको पछाडि, यसमा यो विभिन्न वैभवको पछाडि दौडिरहँदा कहीँका जीवन जिउन, आनन्दले जीवन जिउन, लामो सास फेरेर हामी जीवन जिउन, जस्तो जो 2 रोटी पनि हामीले मिठरी खानको लागि कहीँ त्यो स्वाद, कहीँ त्यो आनन्द हामीले बिर्सेको त छैनौँ। त्यसैले यो हामीले यो ध्येय राख्नुपर्ने हुन्छ कि वास्तवमा साधना हाम्रो साधनभन्दा धेरै माथि उच्च स्तरको हो। त्यसैले जीवनरूपी साधनालाई जिउँदाखेरि साधनको परिबन्धनमा परेर हामीले जीवनरूपी यस्तो मूल्यवान एउटा यो परमात्माको गिफ्ट हामीले जिउन पछि नपरौँ, एकदम आनन्दले जिउँ, किनकि परमात्माको यो गड गिफ्ट हो। यसलाई धेरै नै खुबीले भगवानले बनाउनु भएको छ, त्यसै भगवानले बनाउनु भएको छैन। एउटा सानो हामीले भाँडाहरू सफा गर्दा, भाँडा केही बनाउँदा या स्वेटर बुन्दा त हामीले त्यसमा डिजाइन राखेर बुन्छौँ, एउटा व्यक्तिको रचना त्यहाँ हामीले देख्न सक्छौँ भने त्यसले हामीलाई न्यानो दिन्छ। त्यहाँ विभिन्न डिजाइन हुन्छन्, कसरी एकअर्कासँग उनीएर एउटा स्वेटर बनेको हुन्छ, एउटा व्यक्तिको चमत्कार त्यहाँ पाउँछौँ भने मानव जीवनमा त अनन्त त्यहाँ कला छ। हरेक चिजलाई हामीले महिनताले हेर्छौँ भने त्यहाँ दिमागमा कला छ। यो आँखा एकपटक कसैले यसलाई हेरेपछि जिन्दगीभर त्यसले कहिले पनि बिर्सिन्न, त्यस्तो क्यामेरा परमात्माले दिनुभएको छ। एउटा यहाँ हाम्रो कान छ, एउटा शब्द सुनेपछि, कुनै शब्द सुनेपछि त्यो शब्द, त्यो भोइस जिन्दगीभर कहिले बिर्सिँदैन, त्यस्तो कान हामीसँग छ। हामीले यो आफ्नो शरीरको पनि अवयवलाई हेर्छौँ भने हरेक कर्मेन्द्रिय त्यति नै महत्त्वपूर्ण छ भने यस्तो साधन परमात्माले दिइरहँदाखेरि हामीले साधना गर्न यदि भुल्यौँ, जीवन सत्य तरिकाले जिउन भुल्यौँ भने परमात्माको पनि हामीप्रतिको विश्वास फेरि टुट्नेछ। पञ्चशीलको अन्तिमको टपिक्समा भनिएको छ कि आत्मीयताको चरम विस्तार। आत्मा अर्थात् हरेक आत्माको लागि चैतन्यता दिनेवाला, हरेक व्यक्तिलाई चैतन्यता दिनेवाला भनेको त्यसभित्रको शक्ति हो। त्यसलाई इनर पावर भनौँ या आत्मा भनौँ या शक्ति भनौँ या ऊर्जा भनौँ या हंस भनौँ या प्राण भनौँ, कुरा एउटै छ, तर त्यसको चरम विस्तार हुनुपर्छ। मानिस जन्मिसकेपछि त्यसको आत्माको अनुभूति नगरिकन हामी यदि मर्दछौँ भने, हाम्रो शरीर छोड्छ भने हाम्रो मनुष्य जीवनको कुनै पनि भ्यालु हुँदैन। किनकि संसारमा हामी त हरेक कुरा जिइरहेको छ, एउटा सानो मुसा पनि जिइरहेको छ, चराचुरुङ्गी पनि जिइरहेका छन्, उनीहरूले पनि आफ्नो लागि सानो घर बनाइरहेका छन्, आफूले त्यहाँ बच्चाहरूलाई पालन पोषण गरिरहेका छन्, आफ्नो जीवन ऊर्जालाई त्यहाँ खर्च गरिरहेका छन्। तर मानव यो सृष्टिकै सबैभन्दा, चराचर जगतकै सबैभन्दा श्रेष्ठ प्राणी मानव भएको हुनाले मानव जीवनको जुन सबैभन्दा अहम श्रेष्ठता जुन पार्ट, एउटा भूमिका आत्माको छ, त्यो आत्माको अनुभूति नगरिकन आत्मा त्यसै यो संसारलाई छोड्न हुँदैन। त्यसैले आत्माको चरम विस्तार हुनुपर्दछ र आत्माका जुन 7वटा गुण छन्, सुख, शान्ति, आनन्द, शक्ति, पवित्रता, ज्ञान, यी जुन आत्माको 7वटा जुन शक्ति छ, त्यो शक्तिको पनि अनुभूत नगरिकन हाम्रो जीवन यदि गयो भने त्यो जीवनको कुनै अर्थ रहँदैन। र हाम्रो आत्मामा यति धेरै शक्ति छ कि उसले हाम्रो शरीरको विभिन्न जुन इन्द्रियहरू छ त्यसलाई सत्मार्गमा, राम्रो ट्र्याकमा ल्याउन सक्ने पनि उसँग शक्ति छ, हाम्रो आत्मामा शक्ति छ। त्यसै गरी हाम्रो जुन यो 7वटा जुन सिस्टम छन्, सहस्र चक्र, आज्ञा चक्र, विशुद्ध चक्र, अन्न चक्र, मूलाधार चक्र, मणिपुर चक्र, हैन, यो सबै चक्रहरूलाई एउटा सशक्त रूपले एउटा एक्टिभ गराएर एउटा सक्रिय चक्र बनाउँदै सक्रिय रूपमा लानको लागि यो आत्मामा सँग यदि शक्ति छ, यदि आत्माले चाहन्छ भने कुनै पनि कार्य संसारमा असम्भव छैन, सबै कुरा सम्भव छ भनी त्यो आत्माको शक्तिलाई हामीले यो शरीरको भानमा आएर, यो जुन विनाशी देह यो शरीरको भानमा आएर हामीले आत्माको शक्ति, लुकेको जुन सुसुप्त शक्ति हो त्यसलाई उजागर गर्न पछि नपरौँ।
त्यसैले पञ्चशीलमा यसको बारेमा पनि आत्माको जुन शक्ति हो, यो पोटेन्सियली जुन पावर हो, त्यसलाई हामीले विस्तारित गर्नुपर्दछ। यदि विस्तारित गरेन भने त्यहाँ पनि सूक्ष्म रूपमा पाप हुन्छ भनेर व्याख्या गरिएको छ। यसरी हामीले बौद्ध दर्शनमा आधारित जुन पञ्चशील छ, त्यो पञ्चशील मानव जातिकै लागि नै, सम्पूर्ण मानव जीवन जगतकै लागि नै धेरै एउटा महत्त्वपूर्ण एउटा रोल खेल्दछ। त्यसैले त्यो रोलभित्र रहेको जुन रोलमा पनि हामी के छौँ त, त्यसमा हामी खरा उत्रिन सकेको छौँ कि छैनौँ त, त्यसमा हामीले आत्ममूल्याङ्कन गर्दै विश्लेषण गर्दै हाम्रो जीवनमा पनि यो पञ्चशीलमा प्रयोग गरौँ। पञ्चशील आफूमा छ कि छैन त्यसको विश्लेषण गरौँ भन्दै समयले पनि मलाई बिदा दिइरहेको छ। अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। ओम शान्ति, नमस्कार।